यो पहिलो तस्बिर भक्तपुरको भीमसेन मन्दिरको हो। भीमसेन र द्रौपदी बीच सेक्सुअल इन्टरकोर्स हुँदै गरेको देखाइने यो तस्बिरमा देखिएको परम्परा नेपालमा हजारौं वर्ष अघिदेखि चलिरहेको छ र यो दोस्रो तस्बिर हिजो आजको हो र यो पत्रिकाभित्र के नछ जसरी प्याक गरेको कुरा सेनिटरी प्याड हो। पसलमा प्याड किन्न जाँदा पसल साउजीले किन्ने मान्छेलाई लाज नहोस् भनेर पत्रिकामा पोको पारेर दिने गर्छन्। अचम्म के भने यो मध्ये यो दोस्रो तस्बिर चाहिँ आधुनिक नेपालको हो। पहिलो तस्बिरले देखाउँछ कि हाम्रो समाजमा हजारौं वर्ष पहिले नै यौन र प्रजनन स्वास्थ्यलाई सार्वजनिक रूपमा चित्रण गर्ने हिम्मत थियो, तर आज हामी सेनिटरी प्याड जस्ता सामान्य वस्तुलाई लुकाउन बाध्य छौँ। यसले हाम्रो समाजमा यौन स्वास्थ्य र महिनावारी सम्बन्धी कुराकानी कुन हदसम्म लुकाउन खोजिन्छ भनेर देखाउँछ। यो विरोधाभासले हामीलाई यो सोच्न बाध्य पार्छ कि यौन र प्रजनन स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयलाई हामी अझै पनि लाज, हिचकिचाहट र गोप्यताको पर्दाभित्र लुकाइरहेका छौँ। अब तपाईहरुमध्ये केहीले सोच्दै हुनुहुन्छ होला, सेक्सको बारेमा खुलेर कुरा गर्दा त छाडापन आइहाल्छ नि, समाजलाई अश्लीलतातिर लग्नु त हुँदैन नि, त्यो गोप्य कुरा हो र त्यसलाई गोप्य नै राख्नुपर्छ। तर सेक्सको बारेमा कुरा गर्नु अश्लीलता होइन, यो हाम्रो शरीर र स्वास्थ्यको सामान्य विषय हो। अनि सेक्स एजुकेसन भनेको सेक्सको बारेमा कुरा गर्नु मात्र पनि होइन, यसले हाम्रो शरीर, भावनाको साथसाथै सुरक्षित र सम्मानित सम्बन्ध कसरी बनाउने भन्ने पनि सिकाउँछ। सहमति के हो भन्ने कुरादेखि लिएर यौन र घरको बारेमा पनि सचेत गराउँछ। मतलब यसले शारीरिक र मानसिक स्वास्थ्यको साथसाथै हामीलाई नियन्त्रित र सुरक्षित हुनको लागि तथा सही निर्णय लिनको लागि सहयोग गर्छ। त्यसैले यो विषयलाई खुलेर कुरा गर्न जरुरी छ, किनभने बरु यसलाई अहिले लुकाएर राख्दा, कुरा नै नगर्दा चाहिँ यसले समस्याहरू निम्ताइरहेको छ। नेपालमा अहिले हरेक दिन 6 जना भन्दा बढी महिलाहरूको बलात्कार भइरहेको छ र तीमध्ये करिब 65% त 18 वर्षभन्दा मुनिका बालिकाहरू छन्। अनि यो त प्रहरीमा उजुरी गर्नेहरूको मात्र संख्या हो, रियल नम्बर त अझ कति छन् कति। सेक्सको बारेमा पढायो भने छोराछोरी बिग्रिन्छन्, उनीहरूले सानै उमेरदेखि गलत काम गर्न सिक्छन् भन्ने सोचेर न त परिवारमा यसको बारेमा कुरा गरिन्छ, न त स्कुलमा टिचरहरूले नै खुलेर पढाउँछन्। तर जब नानीहरू हुर्कदै जान्छन्, उनीहरूमा बदलिरहेको शरीर र सेक्सलाई लिएर विभिन्न खालको जिज्ञासाहरू बढ्दै जान्छ र उनीहरूको जिज्ञासा समाधान गर्ने सही ठाउँ अर्थात् परिवार र स्कुलको ढोका त हामीले नै यो विषयमा बोल्नु हुँदैन भनेर बन्द गरिसकेका हुन्छौँ। अब हुन त स्कुलको सिलेबसमा थोरै भए पनि सेक्स एजुकेसनको विषय त समेट्न खोजिएको छ, तर टिचरले त्यो पेज नै स्किप गरिदिन्छन् वा अकमकाउँदै घुमाउरो पारामा पढाउँछन्। अनि कसैले सेक्स एजुकेसनको बारेमा सही जानकारी खोज्न खोज्यो भने पनि यो त छाडा रहेछ भनेर भन्ने गर्छौँ, जसले गर्दा उनीहरूलाई लाज र डर हुन्छ र यस कारणले गर्दा उनीहरू आफ्नो जिज्ञासाहरू लुकाउन बाध्य हुन्छन्। सबैले गर्दा उनीहरू आफ्नो जिज्ञासाको विषयमा सही ठाउँबाट आवश्यक ज्ञान नै पाउँदैनन्। त्यसैले उनीहरूले जे थाहा पाउँछन् त्यो सबै साथीहरू वा इन्टरनेटबाट थाहा पाउँछन् र त्यसरी थाहा पाएका इन्फर्मेसन कस्ता हुन्छन् भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। साथी र इन्टरनेटको माध्यमबाटै उनीहरू पोर्न साइट र पोर्न भिडियोहरूसम्म पुग्छन् जसमा सेक्सलाई ग्ल्यामराइज गरिएको हुन्छ। माई रिपब्लिकाको यो आर्टिकलमा एकजना 19 वर्षको युवाले गोप्य रूपमा लेखेको आफ्नो अनुभव छ, जसमा उनले आफू 13 वर्षको उमेरदेखि नै इन्टरनेटमा पोर्न कन्टेन्ट हेर्ने गरेको भनेर भन्छन्। उनले यो आर्टिकलमा यस्ता कुराहरू सेयर गरेका छन् जुन पढ्दा हाम्रो अहिलेको जेनेरेसनलाई हामी आफैले सेक्स एजुकेसन दिएनौँ भने कति गम्भीर समस्या निम्तिन सक्छ भन्ने थाहा पाउन सक्छौँ। जस्तो उनले भनेका छन् कि जब मलाई पोर्न हेर्ने एडिक्सन भयो, त्यसपछि मेरो क्रिएटिभिटी र कन्सन्ट्रेसनहरू सबै हरायो, सेक्सुअल फ्यान्टासिजहरूमा म रमाउन थालेँ। उनी त्यसपछि आफूलाई हार्डकोर पोर्न हेर्दा रमाउन थालेको भनेर भन्छन्। त्यस्तो पोर्नमा महिलाहरूलाई कुट्ने, पिट्ने र उनीहरूलाई वस्तुका रूपमा देखाइएको हुन्छ। पोर्न हेर्न थालेपछि उनमा पनि महिला र उसको शरीर वस्तु मात्र हुन् भन्ने भावना पलाउन थाल्छ, यतिसम्म कि उनी आफ्नो छेउबाट हिँड्ने हरेक महिलाको शरीरलाई निहालेर हेर्थे। यति मात्र होइन, उनी भन्छन् म हरेक महिलालाई मनमनै रेप गर्थेँ। यदि म समयमै यो एडिक्सनबाट निस्किन नसकेको भए सायद यति बेला म कुनै हिंसाको लागि जेलमा हुने थिएँ। डाक्टर विलियम मार्शल, जो चाइल्ड साइकोलोजिस्ट हुन्, उनले बालिकाहरूमाथि यौन हिंसा गर्नेहरूमध्ये धेरै नियमित रूपमा पोर्नोग्राफी कन्टेन्ट हेर्ने बताएका थिए र 57% बलात्कारीहरूले त पोर्न भिडियोजको सिनमा देखाइएको कुराहरूलाई बलात्कार गर्दा कपी गर्थे। अनि अझ हाम्रो समाजमा त महिलाहरूको सेक्सुअलिटीलाई त अझ पवित्र मान्दै त्यसलाई इज्जतसँग जोडेर हेरिन्छ, जसले गर्दा उनीहरूको सेक्सुअल र मेन्सुरल हेल्थ जस्ता विषयमा कुरा गर्न नै हिचकिचाउँछौँ। महिलाहरूले त अझ यो विषयमा कुरा गर्यो भने उनीहरू ठिक चालचलन नभएको भन्ने धारणा बनाउँछौँ। तर सेक्ससँग जोडिएका कुराहरूलाई हाम्रो समाजले जति दबाउन खोजेको छ, भित्रभित्रै त्यति नै धेरै फैलिरहेको छ। जस्तो नेपाल सरकारको यो सर्वेले नै के देखाउँछ भने नेपालमा अधिकांश महिलाहरू 18 वर्षको उमेरभन्दा अगाडि नै पहिलोपटक सेक्समा इन्भल्भ भइसकेका हुन्छन्। अर्कोतिर 15 देखि 24 वर्षको उमेर समूहका 35% युवतीहरू र 12% युवकहरूलाई कन्डमको प्रयोग नगर्दा HIV जस्तो यौन रोग सर्छ भन्नेसम्म थाहा थिएन। मतलब युवा युवतीहरूसँग सेक्सको बारेमा खुलेर कुरा नगर्दा उनीहरूमा एकदमै जरुरी ज्ञान र जानकारी पनि पुगिरहेको छैन। सानिता तामाङ, जो 15 वर्षकी थिइन् र क्लास 8 मा पढिरहेकी थिइन्, त्यही बीच उनको 20 वर्षीय सुशीलसँग लभ पर्यो र उनीहरूले त्यही बेला भागेर विवाह गरे, जसकारण उनको पढाइ पनि छुट्यो र 1 वर्षभित्रै उनको बच्चा भयो। सानिता जस्तै कयौं युवतीहरू जो सानै उमेरमा आमा बनेका थिए, उनीहरूको कथाहरूसहित अनलाइन खबरमा पुष्पराज चौलागाईले यो रिपोर्ट लेखेका छन्।
जसमा भनिएको छ कि हरेक वर्ष 2 लाख किशोरीहरूले 19 वर्षको उमेरभन्दा अगाडि नै बच्चा जन्माउने गरेका छन्, जबकि नेपालमा विवाह गर्ने कानुनी उमेर नै 20 वर्ष तोकिएको छ। तर कानुनमा जे भए पनि समाजमा त्योभन्दा अघि नै धेरै किशोरीहरूले विवाह गरेर बच्चा जन्माउने गरेका छन्। यसरी सानै उमेरमा बच्चा जन्माउँदा एकदमै धेरै हेल्थ कम्प्लिकेसनहरू आउँछन् र आमा र बच्चाको ज्यान नै जोखिममा पनि हुन्छ, किनभने उनीहरूको शरीर बच्चा जन्माउने गरी तयार नै भइसकेको हुँदैन, न त उनीहरू आफ्नो पढाइ वा करियरमा इस्टाब्लिस नै भएका हुन्छन्, जसले गर्दा एकातिर ज्यान जाने जोखिम त छँदैछ, अर्कोतिर उनीहरूले फाइनेन्सियल बर्डन पनि भोग्नुपर्छ। तर यति धेरै नेगेटिभ कुरा हुँदाहुँदै उनीहरूले किन सानै उमेरमा विवाह गर्छन् र बच्चा जन्माउँछन्? किनभने यो सबै बेफाइदा अनि सेफ सेक्स तथा कन्ट्रासेप्टिभको बारेमा कसैले पनि उनीहरूलाई खुलेर जानकारी नै दिँदैन। उनीहरूले त केटा र केटी लभको लागि जे पनि गर्न तयार हुनुपर्छ भन्ने खालका सिनेमा हेरेका हुन्छन्, सानै उमेरमा सेक्सुअल एक्टिभिटीमा सहभागी भएको गीत, मुभी वा सिरिजहरू हेरिरहेका हुन्छन्, इन्टरनेटमा पनि त्यस्तै कन्टेन्ट कन्ज्युम गरिरहेका हुन्छन् र उनीहरू त्यसबाट इन्स्पायर भएर आफ्नो जीवन त्यस्तै बनाउन खोज्छन्। आफ्नो मनमा आएको उत्सुकता पोख्दा पोख्दै उनीहरू अनसेफ सेक्स र अनवान्टेड प्रेग्नेन्सीसम्म पुग्छन्। त्यसैले त मैले अघि भनेको जस्तै हरेक वर्ष 2 लाख किशोरीहरू आफू 19 वर्ष नपुग्दै बच्चा जन्माउँछन्। यस्तै जब उनीहरूले सेक्सको बारेमा गलत जानकारी पाएका हुन्छन् तब एचआइभी जस्ता यौन रोगहरूबाट सुरक्षित हुने उपायहरू पनि उनीहरूलाई थाहा हुँदैन। नेपालको पश्चिमी क्षेत्रबाट ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा रोजगारीका लागि जाने गरेका छन्, तर भारतका प्राय ठुला सहरहरूमा एकदमै अव्यवस्थित रेड लाइट एरिया र कोठीहरू चल्ने गरेका छन्। अनि सेक्स एजुकेसनको कमीले गर्दा सेफ सेक्स अनि एचआइभी एड्स जस्तो यौन रोगका बारेमा त्यहाँ पुगेका श्रमिकहरूले थाहा नै पाएका हुँदैनन्, जसले गर्दा रोजगारीमा गएका केही श्रमिकहरू जो ती रेड लाइट एरियाहरूमा पुग्छन् र एचआइभी जस्ता यौन रोगहरूबाट सङ्क्रमित हुन्छन्, उनीहरू जब नेपाल फर्कन्छन् तब उनीहरूले नेपाल फर्किएर आफ्नो श्रीमान श्रीमती वा पार्टनरमा पनि यो रोग सार्ने गरेका छन्। यस्तोमा उनीहरूले सही समयमा सेक्स एजुकेसन पाएको भए यौन रोग र अनसेफ सेक्सबाट उनीहरू जोगिन सक्थे। र नेपालको कुरा गर्दा त अझै 30,000 हाराहारीमा एचआइभी सङ्क्रमितहरू छन्, अनि तीमध्ये करिब 7,000 जति एचआइभी सङ्क्रमितको त पहिचान नै हुन सकेको छैन। र जसले आफूलाई एचआइभी भएको थाहा पाएका छन् तीमध्ये अधिकांश एचआइभी सङ्क्रमितहरू उपचार प्रक्रियामा गएका छन् र उनीहरूले एचआइभीको भाइरल लोड कम गरेर आफूमा एचआइभी भए पनि अरूलाई नसार्ने अवस्थामा पुर्याएका छन्, यतिसम्म कि नियमित उपचार प्रक्रियामा रहेका एचआइभी सङ्क्रमित आमाहरूबाट जन्मिएको बच्चालाई समेत एचआइभी सर्दैन। तर जसले आफू एचआइभी सङ्क्रमित छ भनेर थाहा नै पाएका छैनन् अनि जसले थाहा पाएर पनि समाजको डरले उपचारमा गएका छैनन्, उनीहरूले भित्रभित्रै एचआइभी फैलाइरहेका हुन सक्छन्। यसै गरी सर्वेहरूमा के देखिन्छ भने 63% पुरुषहरू र 74% महिलाहरूलाई एचआइभी उपचार प्रक्रियाको बारेमा थाहा नै छैन। यो सबै किन भन्दा हामीले सेक्स शब्दलाई लुकाउँदा यसको साथमा जोडिएर आउने सुरक्षा भन्ने शब्दलाई पनि लुकाएर राखेका छौँ। अब सेक्स त लुकाएर लुक्दैन, यो प्राकृतिक कुरा भयो, त्यसैले लुक्यो सुरक्षा। बरु सेक्सको विषयमा खुलेर कुरा गर्न सक्ने वातावरण बनाउन सके, बालबालिकादेखि युवा युवती सबैले आफ्नो जिज्ञासा सहजै राख्न सक्ने वातावरण बनाउन सके, अनि सेक्ससँग डराएर वा लजाएर होइन संयमित भई यसलाई हेर्न सक्ने वातावरण दिन सके, मैले भिडियोमा अघिदेखि भनिरहेको टिनेज प्रेग्नेन्सी, अनसेफ सेक्स, एचआइभी जस्तो यौन रोगहरूको समस्यादेखि लिएर महिला हिंसा तथा मानसिक र शारीरिक समस्याहरू पनि धेरै हदसम्म कम गर्न सकिन्थ्यो। यो सबै कुरा स्कुलदेखि नै सिकाउनका लागि सीएससी कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन अर्थात् बृहत यौनिकता शिक्षाको प्रयोग गरिन्छ। पहिले सेक्सको बारेमा पढाउँदा सेक्स सम्बन्धी समस्या र रोगहरूबाट जोगिनका लागि यौन सम्पर्क नै नगर्ने वा विवाह गर्नुभन्दा अगाडि ब्रह्मचार्य अपनाउनुपर्छ भन्दै पढाइन्थ्यो, तर यो विकल्प थिएन अनि यस्तो शिक्षाले काम पनि गरिरहेको थिएन। गरोस् पनि कसरी, किनभने सेक्स जस्तो कुरा लुकाएर वा गर्दै गर्नु हुँदैन भनेर युवा युवतीहरूलाई भनेपछि उनीहरू त्यसप्रति झन् बढी आकर्षित हुने भए। त्यसैले सेक्स एजुकेसनको प्याटर्न फेरेर सेफ सेक्स र कन्ट्रासेप्टिभहरूको साथसाथै बडी राइट्स, रिलेसन, कन्सेन्ट, डिसिजन मेकिङ जस्ता धेरै कुराहरू समेटेर सीएससी तयार पारियो। पछिल्लो समय हामीले गुड टच ब्याड टचको कन्सेप्ट एकदमै धेरै सुन्ने गरेका छौँ, जसमा सानो उमेरदेखि नै बालबालिकाहरूलाई बडीको गोप्य अङ्गहरू अरू कसैले छुनु हुँदैन भनेर सिकाइन्छ र कसैले ब्याड टच गर्न खोज्यो भने कसरी नो भन्ने भनेर पनि सिकाइन्छ। यो एकदमै प्रभावकारी र महत्त्वपूर्ण सिकाइ पनि सीएससीकै एउटा पार्ट हो। यही सीएससीमा अलिक ठुलो भएपछि सेक्सको लागि सहमति कति जरुरी छ भन्ने सिकाइन्छ र आफूलाई असहज हुँदा वा इच्छा नहुँदा नो कसरी भन्ने भन्न सिकाइन्छ। अब यो आफूलाई इच्छा नहुँदा नो भन्ने कुरा थाहा पाउन किन पनि जरुरी छ भन्ने कुरा पनि बुझ्नको लागि हामीले नेपालको डेमोग्राफी एन्ड हेल्थ सर्वेको रिपोर्ट हेर्न जरुरी छ। यसमा श्रीमतीले श्रीमानसँग सेक्स गर्न नमान्दा जस्तो बाहनामा श्रीमानले श्रीमतीलाई कुट्न मिल्छ भनेर 19% महिलाहरू र 17% पुरुषहरूले आफ्नो विचार राखेका थिए। अचम्म त के भने यस्तो सोच्नेहरूमा महिलाहरूको सङ्ख्या नै बढी थियो। मतलब दुवैलाई सेक्सको लागि दुवैको मर्जी हुनुपर्छ भन्ने कुरा पनि थाहा थिएन अनि महिलाहरूसँग सहमति दिने कि नदिने भन्ने अधिकार पनि हुन्छ भन्ने पनि उनीहरूले बुझेका थिएनन्। सेक्स तथा रिलेसनसिपहरूमा यस्ता कयौँ गलत बुझाइहरूले गर्दा मानिसहरूमा एन्जाइटी, गिल्ट, लाज जस्तो मेन्टल हेल्थको समस्याहरू सिर्जना हुन्छ अनि हाम्रो समाजमा सेक्स
सेक्सको बारेमा कुरा गर्नु असभ्यता हो भनेर बुझाएकोले नै श्रीमान र श्रीमती बीच पनि मजाले यसको बारेमा कुरा हुँदैन, जसले गर्दा उनीहरूको सम्बन्ध नै पनि धरापमा परिरहेको हुन्छ। अनि सेक्स त गोप्य कुरा हो, यसका समस्याहरू पनि गोप्य नै राख्नुपर्छ भनेर समस्या देखिँदा पनि डाक्टरकोमा नजाने, भित्रभित्रै लुकाएर राख्ने गरिन्छ। नबुझेका कारण महिनावारी जस्तो प्राकृतिक कुरालाई पनि गलत रूपमा हेर्दै अनि यसलाई भ्रमहरूसँग जोड्दै महिनावारी हुँदा अपवित्र हुने, छाउगोठमा बस्नुपर्ने जस्ता कुप्रथाहरू चलेको देखिन्छ र यी सबै गलत मान्यताहरू हटाउने र सही जानकारी दिने गरी सिएससीको करिकुलमहरू डिजाइन गरिएको हुन्छ। यही कारणले गर्दाखेरि पनि जुन जुन देशमा सिएससीहरू लागू भएको छ त्यहाँका युवा युवतीहरूमा उमेर पुगेर मात्र सेक्स गर्ने, कन्ट्रासेप्टिभहरूको प्रयोग गर्ने, सेफ सेक्स गर्ने कुराहरू मात्र बढेन, उनीहरूलाई आफ्नो शरीर, सम्बन्ध र अधिकार तथा जिम्मेवारीहरूको बारेमा थाहा हुने हुँदा उनीहरूमा ड्रग्सहरूको प्रयोग पनि कमी आएको देखियो र यही सिएससी नेपालमा पनि लागू भएको छ। तर विडम्बना के भने यसलाई अप्सनल सब्जेक्ट बनाएको छ। तर सेक्स एजुकेसन मन लाग्नेले मात्र लिनुपर्ने विषय होइन। अझ यसलाई रोकेर होइन, सेक्स एजुकेसनलाई युवा मैत्री बनाएर करिकुलममा अनिवार्य रूपमा समावेश गर्नुपर्छ। अनि अब त सोसल मिडिया प्लेटफर्महरूको कारण युथहरूलाई रिच गर्न झन् सहज भएको छ। त्यसैले उनीहरूले हेर्ने अनलाइन फर्मेटका कन्टेन्टहरूका रूपमा अवेरनेस मेटेरियलहरू बनाएर उनीहरूलाई निरन्तर सचेत गराउन तथा जानकारी फैलाउन पनि जरुरी छ। यसरी नै उनीहरूको सेक्स र सेक्सुअल हेल्थ रिलेटेड जिज्ञासाहरू पनि समाधान गर्न सकिन्छ र यसरी नै उनीहरूलाई सेक्स रिलेटेड गलत जानकारीहरूबाट भइरहेको शारीरिक तथा मानसिक समस्याहरू तथा फैलिरहेको एचआइभी जस्ता एसटिडीहरूका बारेमा पनि सचेत गराउन सकिन्छ। हरेक दिन जस्तो बढिरहेको यौन हिंसा, बाल विवाह, टिनेज प्रेग्नेन्सी, डिप्रेसन, महिला हिंसा, एचआइभी जस्ता एसटिडीहरू जस्तो अनेकौँ समस्याहरू कम गर्नका लागि पनि यसलाई अनिवार्य र प्रभावकारी बनाउन जरुरी छ। अनि हाम्रा पुर्खाहरू धेरै कुरामा हामी जतिको खुल्ला सोच भएका थिएनन्, उनीहरू अहिले जतिको मोडर्न पनि थिएनन् र पनि सेक्सलाई महत्त्व दिँदै उनीहरूले पुस्तक नै लेखे, मन्दिरहरूमा यस्ता चित्र र मूर्तिहरू बनाए अनि उनीहरूले महिलाहरूभित्र भएको सेक्सुअल डिजायरहरू पोख्ने गरी रत्योली जस्ता संस्कारहरू पनि सुरु गरे, भीमसेनको मन्दिर जस्तो संस्कारहरू सुरु गरे। तर हामी भने अझै सङ्कुचित हुँदै सेनिटरी प्याड र कन्डम किन्न पनि लजाउँछौँ अनि किनिहाले पनि यसरी प्याक गरेर मात्र लिन्छौँ र एचआइभी जस्तो रोग लागेकै आधारमा सामाजिक रूपमा विभेद गर्छौँ, जसले गर्दा एचआइभीलाई भित्रभित्रै लुकाउनका लागि एचआइभी सङ्क्रमितहरू बाध्य छन्। अनि हामी संसारको सबैभन्दा कमन कुरा सेक्सलाई सबैभन्दा सिक्रेट जस्तो बनाएर बोल्न पनि नहुने गरी लुकाउन खोज्छौँ। अनि जब कुनै कुरालाई पुरै समाज मिलेर यसरी लुकाउन वा दबाउन खोज्छ तब भित्रैभित्रै त्यो झन् बढी फैलिन्छ, परालमा लागेको आगो जस्तै।